नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। पुस 5 मा हठातमा प्रतिनिधि सभा विघटन भइसके पछाडि नेपालको राजनीति असामान्य अवस्थाबाट गुज्रिरहेको छ। अवस्था देख्दा यस्तो लाग्छ कि 2/3 झन्डै बहुमत दिएर पठाएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा अब शासन गर्न नसक्ने भनेर फेरि जनताकै घर दैलोमा पुग्ने तम तयारीको अवस्थामा देखिन्छ। त्यसमा पनि सत्तारूढ ओली पक्षधरको समूह चाहिँ अर्को पक्ष कता कता मुठभेड गर्ने तर्फको सङ्केत उसले देखाइरहेको अवस्था छ। यद्यपि प्रतिनिधि सभा विघटनको विषय न्यायालयमा पुगेकाले त्यहाँबाट छिनोफानो नहुइन्जेल चाहिँ पर्ख र हेरको रणनीतिमा दुवै पक्ष बसेको देखिन्छ। सँगसँगै निर्वाचन आयोगमा आफू आधिकारिक भएको दाबी सहितका प्रमाणहरू पनि पुर्याउने क्रम जारी छ। यो अवस्थाका बीच अब नेपालमा वैशाखमा मध्यावधि चुनाव कि सडक सङ्घर्ष यसतर्फ मुलुक धकेलिएको देखिन्छ। खासमा हुनुपर्छ के, भइरहेको छ के र हामी कुन गन्तव्यमा जाँदैछौँ, यी र यस्तै विषय जोडेर आज हामी बहस गर्दैछौँ। यो बहसका लागि हामीसँग हुनुहुन्छ पुष्पलाल अध्ययन समाजका अध्यक्ष, उहाँ वामपन्थी विचारक हुनुहुन्छ लोककृष्ण भट्टराई। धन्यवाद। यसै गरी हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान र हामीसँग हुनुहुन्छ वामपन्थी विचारधारासँगै नजिक हुनुभएका लेखक प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल। नमस्कार। यहाँहरू तिनैजनालाई एकमुष्ट स्वागत छ। सुरुवात म लोककृष्ण भट्टराईज्यू तपाईँबाट गरौँ। पुस 5 को घटनाक्रम पछाडि अब मुलुक मध्यावधिमा कि सडक सङ्घर्ष, दुई खालको अन्तर्विरोध, त्यसरी यो खालको ध्रुवीकरणतर्फ नेपाली राजनीति बढेको देखिन्छ। तपाईँ के भन्नुहुन्छ? मैले त प्रत्येक 5 वर्षमा जाने जुन संसदको निर्वाचन हो त्यसलाई चाहिँ 5 वर्ष टाल्नुपर्छ भन्ने मेरो पहिलेदेखि नै मान्यता हो। र मैले गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्दा पनि सर्वोच्चमा मुद्दा हाल्ने म पहिलो मान्छे। र त्यसमा विश्वनाथजीले गिरिजाबाबुलाई दिनुभयो म्यान्डेट। हामीलाई चाहिँ 4 जना, ओम भक्त श्रेष्ठ भन्ने धनकुटाको प्रधान न्यायाधीश हुनुहुन्थ्यो, सायद उहाँलाई थाहा छ। उहाँहरूले 4 जनाले हामीलाई म्यान्डेट दिनुभयो संसद पुनर्बहालीको। के अरे विश्वनाथ लगायत 4 जनाले, के अरे 7 जनाले, 11 जनाको बेन्च थियो। त मेरो भनाइ के छ भने मेरो त दुइटै अभिन्न मित्र, ओलीजी पनि, त्यसपछि ओलीजी र म सँगै जेल बसेको, एउटै थालामा भात खाएको अहिले मोहनचन्द्रजी बिचरा बिरामी हुनुहुन्छ, राधाकृष्ण मैनाली पनि हुनुहुन्छ, हामी 3 जनासँगै गोलघर पनि बसेको। हेर्नुहोस्, मेरो त कसैप्रति आग्रह पूर्वाग्रह पनि छैन। प्रचण्डजी र म पाटन क्याम्पससँगै पढेको, हेर्नुहोस् है। र डेरा पनि ओल्लो डेरा पल्लो डेरा। हजुर, उहाँ मसालमा हुँदा म पुष्पलाल समूहमा थिएँ। तर भए पनि हाम्रो मित्रता अभिन्न रह्यो। हजुर। र पछि उहाँ जनयुद्धमा जाँदाखेरि मलाई जनयुद्धमा जानुपर्छ भन्दै आउनुभयो। मैले उहाँलाई के भने तपाईँ अर्को मदन भण्डारी हुन जाँदै हुनुहुन्छ होइन, किनभने अहिले नेपालको कन्टेक्स्टमा जनआन्दोलनको बाटोबाट यहाँ चाहिँ गणतन्त्र ल्याउन सकिन्छ, यो पुष्पलालको थेसिस हो। र मदन भण्डारीले पनि त्यही मान्नु भएको छ, किनभने मदन भण्डारी पनि पुष्पलालबाट दीक्षित मान्छे हो होइन। त्यसो भएर चाहिँ अहिले जनयुद्ध सफल हुँदैन, पछि नेपालको कन्टेक्स्टमा तपाईँ यही सिस्टममा बरु चाहिँ गणतन्त्र ल्याएर चाहिँ एउटा प्रतिस्पर्धात्मक राजनीतिमा, जुन नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र 2006 सालमा पनि छ, र पछि त्यसैलाई टेकेर मदन भण्डारीले जनताको जनवाद भन्नुभयो। कम्युनिस्टहरू पनि प्रतिस्पर्धामा गएर जित्ने, हामीलाई चाहिँ तानाशाह भन्छन् है, यो चाइनाको र रुसको जस्तो नगर्ने भने हो होइन, त्यो मान्यतामा हामी जाने हो भन्ने पहिला हो। पछि पनि शान्ति वार्ता गर्दा पनि त आखिर त उहाँ त्यही लाइनमा आउनुभयो नि त। हजुर, आउनुभयो भनेपछि। र अहिले पनि के छ भने हिजो कम्युनिस्ट पार्टी, माओवादी केन्द्र र तपाईँको चाहिँ नेकपा एमालेलाई होइन मिलाउन हामीले ठुलो पहल गऱ्यौँ। मैले नै कार्यपत्र पेस गरेको। हजुर। पेशागत महासङ्घ, नेकपा एमालेको पेशागत महासङ्घको उसमा सेमिनारमा मैले नै, किनभने अहिले मैले पुष्पलाललाई देखेँ, मनमोहनलाई देखेँ, मेरो जीवनमा म अहिले 66 वर्षको भएँ होइन, अनि शम्भुराम श्रेष्ठलाई देखेँ, तुलसीलाल अमात्यलाई देखेँ, त्यस्तै अहिलेका म भनौँ मेरै सरहका साथीहरू अहिले ठुल्ठुला नेता भए पनि अब मदन भण्डारीसँगै काम गरेको म बनारसमा। म चाहिँ बागमती अञ्चलको सचिव थिएँ, उहाँ नेपाली नयाँ जनवादी सांस्कृतिक समूह केन्द्रीय सदस्य हुनुहुन्थ्यो, जीवराज आश्रित मसँगै काम गर्नुभयो। भनेपछि सिपी मैनाली हामीसँगै, यो एउटा चाहिँ नयाँ किसिमको नेपाली जनताले दिएको पपुलर मुभमेन्टमा अब इगो छोडौँ, हामीले नेपाली जनताको विकास र यहाँ आत्मनिर्भर अर्थतन्त्रको विकासमा जाउँ भन्ने भावना मैले त्यो कार्यपत्र पेस गरेको। हजुर। त्यो कार्यपत्रका आधारमा धेरै मान्छेले त्यति बेर चाहिँ माधवजीले बोल्नु, त्यसमा टिप्पणी राम कार्की हुनुहुन्थ्यो, गोकर्ण विष्ट हुनुहुन्थ्यो होइन, उहाँहरूले बोल्नु। र त्यो कार्यपत्र मैले ओलीजीलाई पनि दिएँ, प्रचण्डजीलाई पनि दिएँ, सबैले मन पराउनु भयो। ओहो, अब 2/3 बहुमत ल्याएर
नेपाललाई नेपाली कङ्ग्रेसले 24 वर्षको शासनमा तपाईँको रेमिटेन्स इकोनोमीमा देशलाई लग्यो। आज प्रत्येक वर्ष 15-20वटा लास आउँछन्। झन् अहिले कोभिड कहाँबाट आयो त? विदेशबाट आयो। यदि हामीले चाहिँ आत्मनिर्भर अर्थतन्त्र कृषिमा बढी बजेट, ऊर्जामा बढी बजेट गरेर नेपाललाई अगाडि लान सकेको भए यहाँ नेपाल त कोभिडलेस कन्ट्री हुन्थ्यो नि त। यो भनेको त के हो भने यस्तो हावापानी 245 हावापानी भएको देश त यो देशलाई हामी चाहिँ मिलेर लैजाउँ। त्यही त मिलेको अवस्था देख्छु। अहिले पनि केही बिग्रिएको छैन, ठिक छ। अहिले पनि वार्ता गर्न त म प्रचण्डजी, म ओलीजी, म तपाईँ मार्फत भन्न चाहन्छु, अहिले पनि मिल्नुपर्छ। मेरो भने त्यति मात्रै होइन, लेफ्टहरूलाई विप्लवलाई पनि जनआन्दोलनको बाटोमा आउनुहोस्। तपाईँको चाहिँ सशस्त्र युद्ध सफल भएन भनेर तपाईँ हिजो पनि शान्ति वार्तामा आउनु भएकै हो होइन? वैद्य बा मोहन विक्रम बा हाम्रो फोरफादर हो, अहिले 84-85 वर्ष हुनुभयो। त एउटै लेफ्ट बनाऊँ न, नेपाली कङ्ग्रेस एउटा लेफ्ट। त्यही त यो आदर्श परिकल्पनाको कुरा एउटा भयो होइन? तपाईँले त सविचार यो सत्कर्मको कुरा सोचिराख्नु भएको छ नि। यहाँ त के भयो, आफ्नैलाई गोवन साहबले डसे जस्तो गरे, त्यसकारण यो भयो भनेर सुरुवात भएको छ। अब डस्न ओली पक्षले डस दियो अर्कोलाई, या अर्को पक्षले ओलीजीको पक्षलाई डस दियो। अब खोट्याउन त उहाँहरूले खोट्याइराख्नु भएको छ। यही प्रकारान्तरले जे घटनाक्रम विकसित हुँदै आए, पुस 5मा आइसकेपछि प्रदेशसभा विघटन भयो। त्यस पछाडिको राजनीतिक कोर्स सडक सङ्घर्ष या चुनाव वैशाखको, यसमा राजनीति रुमलिरहेको छ। तपाईँको दृष्टिकोण चाहिँ, तपाईँले सम्बन्धहरू त बताउनु भयो, चुनाव या सडक सङ्घर्ष। अहिले सम्मान्य सर्वोच्च अदालत मुद्दा छ। सर्वोच्च अदालतले पुनर्बहाली गर्यो भने फेरि पार्टी एकता गर्ने। मेरो भनाइ त केपीजीलाई नै कन्टिन्यू प्रधानमन्त्री बनाउने। हजुर, उहाँले चाहिँ सोधेर प्रचण्डजी र माधवजीसँग सोधेर के गर्ने, मन्त्री कसलाई बनाउने भनेर काम गरे सिद्धिहाल्यो नि। अनि पुरापुर सुधार गर्ने मनमोहनजीले गरे जस्तो होइन? मनमोहनजीले जुन गर्नुभयो आफ्नै गाउँ होइन, त्यो सम्भावना मैले सोधेको। तर अहिलेको राजनीतिक कोर्स चाहिँ, यो थियो त सम्भावना। अहिलेको राजनीतिक कोर्स चाहिँ, अहिले पनि सम्भावना छ। अहिलेको राजनीतिक कोर्स चाहिँ प्रतिनिधिसभाको कुरा अहिले मैले थाती राखेँ। सरकारले देखिएको अहिले घोषणा गरेको मध्यावधि चुनाव त्यो होइन, त्यसलाई मानिन्न। सडक सङ्घर्ष अर्को पक्ष बनिरहेछ। तपाईँले भने जस्तो प्रतिनिधिसभा फेरि बिउत्यो भने त त्यहाँ त अब अविश्वासको प्रस्ताव गरेर अर्कै हुनेवाला छ। समानान्तर बैठकहरू बसिसकेका छन्। मैले छोटोमा तपाईँको जवाफ जान्न चाहेँ, सडक सङ्घर्ष या यो मध्यावधि चुनाव? होइन, सडक सङ्घर्ष मध्यावधि चुनाव भन्दा पनि मिलेर जाँदाखेरि भोलि कोर्टले तपाईँको चाहिँ उ गर्यो भने, मेरो चाहिँ अपिल के छ भने सडक सङ्घर्ष नगरौँ होइन, चुनावमा जाउँ। जस्तो मिलेर गए भयो भने, वाम मोर्चा बनाए भयो भने पार्टी फुटे पनि किन, साथी त हो बाबा भनेको। अब चुनावमा जानुपर्छ भने चुनावमा गए पनि मिलेर जानु पऱ्यो, सडक सङ्घर्ष नगरिकन मिलेर जानु पऱ्यो, फेरि पनि मिलेर जानु पऱ्यो नि त। जाँदाखेरि अब फेरि लडाइँ गरेर सौताको रिसले पोइको काख हामी नहगौँ। यो मेरो चाहिँ अनुरोध हो दुइटैलाई। भनेको मिलेर जानु पऱ्यो, तपाईँको कसैका प्रति पक्षधरता छैन। मेरो मिलेरै जानुपर्छ। म बुद्ध छिरिङजी, के देखिन्छ नेपालको राजनीति यहाँ? यो उहाँले त एक खालको धारणा ल्याउनु पर्ने, मिलेर जानुपर्छ भन्ने। अब सर्वोच्चले जे जस्तो तपाईँ भोलि आदेश दिए पनि त्यसमा पनि मिलेर जाने ठाउँ छ, उहाँले त्यो तर्क गर्नु, त्यो सम्भावना देख्नुहुन्छ तपाईँ? यहाँ दायाँ बायाँ एकदम सिनियर लेफ्ट मुभमेन्टबाट आउनुभएको एकदमै सिजन एकाडेमिक पोलिटिसियनहरूको बिचमा तपाईँ र मेरो पुस्ता फेरि नेपालमा त्यही हिजोकै जस्तै नेपाल विभाजित हुने, नेताहरू विभाजित हुने कुरा गरिरहनु पर्ने चाहिँ दुर्भाग्य भयो। तपाईँ र म उहाँहरूभन्दा थर्ड जेनेरेसन हो। हामी एउटै कुरामा डिबेट गरिरहेछौँ होइन, अस्थिरताको विषयमा। उहाँहरूले जुन प्रश्न तपाईँले राख्नुभयो त्यो प्रश्नको जवाब उहाँले 28 सालदेखि दिँदै आएको होला सायद होइन, 27 सालदेखि। आज सुनामजीको आर्टिकल लेखेर आएको भनेपछि अहिले पनि उहाँहरू यो उमेरमा पनि यो पीडा र यो उत्पीडनबाट आफ्नैबाट प्रताडित भएका विवेकहीन नेतृत्वहरूको, अब सिधै भन्यो भने इडियट पोलिटिसियनहरूको भिक्टिम भएर उहाँहरू जस्तो क्याडर त भए देश पनि यो अवस्थामा आइपुग्यो। यो विषयमा हामीले गम्भीर रूपमा छलफल गर्नुपर्ने हुन्छ। अब जहाँसम्म अहिले मलाई के भइरहेछ, एज अ स्वतन्त्र नागरिकको एउटा यङ जेनेरेसनको प्रतिनिधिको रूपमा भन्दाखेरि म भित्रभित्र एकदम गम्भीर रूपमा हाँस्छु कि मलाई केपीका कमरेड केपी प्रधानमन्त्रीको शब्दावलीहरू हाम्रा पुस्तकको कानमा अहिले गुन्जिरहेको छ। पुष्पकमल दाहालको क्रान्तिकारी दस्तावेजका अक्षरहरू हाम्रो कानमा अहिले पनि गुन्जिरहेछ। तर व्यवहार हेर्नुहोस् होइन, व्यवहारमा उहाँहरूले देशलाई कहाँ पुर्याए भन्दाखेरि यो बेला त्यो एउटा नेपालमा एउटा कवि थियो, पीडित कवि भूपी शेरचन,
आज सोनाम साथी पनि त्यसरी नै पीडित भएर उहाँहरूको यी नेताहरूद्वारा पनि प्रताडित मान्छे हो सोनाम साथी पनि। उहाँले जस्तै गुड विस राख्थे, सबै मिलोस् भन्ने चाहन्थे, तर मिल्दैन। भुपीले त्यो क्यारम बोर्डको कहानी ल्याएर एउटा कविता रच्नु पर्यो, देशमा चाहिँ क्यारम बोर्डले हाम्रो देशका नेताहरूले चलाइरहन्छ भनेर। अब अहिले 2/3 बहुमत नजिक पुगेको र इतिहासमा नेपाल कम्युनिस्ट पार्टी बनाएको, उहाँले जुन लेफ्ट मुभमेन्टको सेन्ट्रलाइजेसन, लेफ्ट मुभमेन्टको केन्द्रीकरण गर्ने जुन अहिले एउटा नयाँ उहाँले अझै पनि उहाँले जुन चाहना राख्नु भएको छ एउटा लेफ्ट मुभमेन्टको क्याडरको हैसियतले, त्यो त नेकपा बन्ने बेलामा बनेको हो नि त इतिहासमा। तर त्यो कुरालाई किन भत्काए अहिले प्रचण्ड र केपीले, किन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हाम्रो पुस्ताले उहाँहरूले जस्तो खालि यो नेताहरू मिलोस् मात्रै भन्न मिल्दैन। हाम्रो पुस्ताले, उहाँहरूको पुस्तासम्म राजनीतिले देशलाई यो अवस्थामा पुर्याए, दुःख दिनसम्म दिए। अब नेकपा ल्याएर उहाँहरू सबैको योगदानबाट नेकपा बनेर 2/3 नजिकको स्थायित्वमा नयाँ संविधानको जगमा है, फेरि जनयुद्ध जनसङ्घर्षको जगमा बनेको नयाँ संविधान, गणतन्त्रात्मक संविधानको जगमा बनेको र नेपाल कम्युनिस्ट पार्टी जो सर्वहारा वर्गको लागि लडेको पार्टीको 2/3 नजिकको बहुमतबाट स्थायित्व दिने भन्ने कुरा 3 वर्षमा ध्वंस हुने कुन हालतमा देश छ त अहिले? पावर कन्फिगरेसन, शक्तिको मापनमा नेपाली जनतालाई कतिसम्म उहाँले यो बेकुफ बनाउन सक्छ? यङ जेनेरेसनको जीवनमाथि यस्तो खेलवाड उहाँले किन गर्छ? यो गम्भीर कुरा हो कि अहिले के कारण हो? त्यो खेलवाड गर्ने कारण के रहेछ? खेलवाड एउटै मात्रै कारण छ कि यो देशमा हामी जनता र नेता, जनताबाट एउटा तहसम्म सार्वभौम अभ्यासमा जनताले आफ्नो भोट गर्ने अधिकारमा प्रयोग गरिरहेछ। यद्यपि जनताको भोटिङ अधिकार, सार्वभौम अधिकार भनेको त भोट गर्ने हो, आफ्नो चाहिँ मताधिकार प्रयोग गर्ने हो। भन्दाखेरि एउटा हेरसे के छ भने, एउटा भनाइ नेपालीमा के छ भने, नेपाली जनता भोटिङ गर्दाखेरि पनि स्वतन्त्र विवेक प्रयोग नगरिकन इन्फ्लुएन्समा भोटिङ गर्छ भन्ने छ। त्यो इन्फ्लुएन्स भनेको पैसा आदि इत्यादि। तर नेपाली नेताहरू त 14 वर्ष जेल बसेको यत्र ठुलो सङ्घर्ष गरेको नेताहरू, उनीहरूले त आफ्नो कन्साइन्सलाई, आफ्नो स्वतन्त्र अभिमतबाट देशलाई अगाडि लानुपर्ने, उहाँहरू विभाजित हुँदा पनि कसैको लागि विभाजित हुँदो रहेछ नि त आज त। कसैका लागि आज यहाँ हेर्नुहोस् त प्रहसन कस्तो भएको छ, सडक सङ्घर्षको प्रहसन, प्रधानमन्त्रीको हुङ्कार हेर्नुहोस्, मैले यस्तो गरेँ उस्तो गराए कसले? यो प्रधानमन्त्रीलाई यो गराएको कसले? सबैलाई थाहा छ त्यो कसले। उहाँ चाहिँ हिजो तपाईँको सत्यमेव जयते कि सिंहमेव जयते भनेर हुङ्कार गरिरहेको प्रधानमन्त्री पछि लाइनका लाइन सल्लाहकारहरू बोलाएर म यो एक्सन लिँदैछु भनेर पहिल्यै जानकारी दिने यो प्रधानमन्त्रीले फेरि नेपाली जनताको अगाडि चाहिँ बालोटारमा उभिएर हुङ्कार दिन्छ। के नाटक गरिराख्यो? यस्तो पनि देश चल्छ? दुनियाँको अगाडि जहिले पनि आत्मसमर्पण बाहेक केही पनि स्ट्यान्ड गर्न नसक्ने, अनि आफ्नै बबुरो जनता, यो गरिब जनतामाथि चाहिँ बडो पौरुषता देखाउने, बडो सुरवीरता देखाउने प्रधानमन्त्रीलाई पनि कसैले नचाह्यो, चलायो नि त। विदेशीले तपाईँको सिधासिधी त्यसमा धेरै पक्षले चलायो। उहाँहरूको जुन पौरुषता र सुरवीरता उहाँहरू प्रदर्शन गर्छ नेपाली जनता। तर अर्को पक्षको है, यहाँ तपाईँले एक खालको चलाको कुरा, अर्को पक्षले चाहिँ प्रचण्ड माधवलाई बाँदर नचाहे चाहिँ नचाउन खोज्नु प्रधानमन्त्री या नेकपाको 1 नम्बर अध्यक्षको गम्भीर भुल थियो, त्यसको सजाय हो यो भनेका छन्। एकदम त्यो पनि हो, किनभने आखिरमा त अर्को पक्ष जुन थियो नि, विपक्षी, नेकपा भित्रको विपक्षी कमरेड प्रचण्ड, यसलाई अलिकति कन्क्लुजन तपाईँले छोटाइदिनुहोस् है, म फेरि आउँछु अर्को खण्डमा। ठ्याक्कै निचोडमा चाहिँ यहाँ भित्रको परिदृश्य, यो दुईटा मिल्नेसम्म उहाँले त मिलाउने जुन अपेक्षा राख्नुभयो त्यो सम्भावना तपाईँ देख्नुहुन्न? अहिले त मिल्ने स्थिति त उहाँहरूको देख्दैन, किनभने विवेक चाहिने नि मिल्नको लागि त। हिजो विवेक प्रदर्शन नगरेको भनेर फेरि हामीले भन्न सक्दैन हिजो मिल्दाखेरि, होइन? तर अहिलेको जुन विभाजन छ उहाँहरूको विवेकले भन्दा पनि उहाँहरूको विवेक कैद भएर गरेको, कसैको स्वार्थको लागि गरेको हुनाले जसले मिलाउन चाहन्छ त्यसले मात्रै मिलाउन सक्छ। हस्, म बद्रविशाल पोखरेलज्यू तपाईँसँग आएँ। अब हुन्छ के यो अब चुनेर शासन गर्नुहोस् है, हाम्रा पक्षमा काम गर्नुहोस् है भनेर हाम्रा जस्ता पुस्ताले पनि भविष्य देख्नका लागि यो सरकारलाई भोट हालेर पठाएको थियो 5 वर्षको। म 5 वर्ष शासन गर्न सकिनँ भनेर हात उठाएर फेरि त्यही जनता कहाँ के मुख लिएर जाने? अब
धन्यवाद छ। अब प्रश्न गम्भीर छ। मूल कुरा के हो भनेदेखि यहाँ मित्रहरूले भन्नुभएको छ, यो लिपुलेख, कालापानी लगायत नेपाली भूभागहरू जब नेपाली नक्सामा समावेश भयो त्यसपछि यो चाहिँ तपाईँको प्रधानमन्त्री ओलीलाई दुईटै पदबाट चाहिँ के भन्दाखेरि हटाउने थाई कमिटीका व्यक्तिहरू, नेताहरू निकै जर्खरिएर अगाडि आएको मलाई थाहा छ। अब विगतमा के थियो, आगतमा के होला भन्ने कुरा भन्दा पनि वर्तमानलाई हेर्दाखेरि अहिले चाहिँ तपाईँको यो चाहिँ यही विषय हो, कालापानी लिपुलेख लगायतका विषयहरू र चाहिँ के भन्दाखेरि तुलनात्मक रूपमा सबै नेतालाई एउटै खाल्टामा नहालौँ। राम्रा नराम्रा दुइटै छन्, राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो भनौँ भन्छु म चाहिँ। त्यसो भएको हुनाले तुलनात्मक रूपमा विगतको तुलनामा सरकारले पनि धेरै महत्त्वपूर्ण काम गरेको छ, सबै क्षेत्रमा काम गरेको छ। मसँग यो सरकारको एउटा समृद्धिको आरम्भ भन्ने एउटा ठुलो किताब छ, त्यो मैले लिएरै पनि आएको छु। त्यसो भएको हुनाले अहिलेको अवस्था बाध्यकारी अवस्था हो। दुःखद अवस्थामा पनि कहिलेकाहीँ दुःखद बाटो पनि हैन, भिर अक्करको बाटो पनि कहिलेकाहीँ बाध्यतालाई हिँड्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँको इमर्जेन्सी गेट, तपाईँको आपतकालीन द्वार खोल्नुपर्ने अवस्था हुँदो रहेछ। देश दुनियाँ र लाई यो प्राप्त उपलब्धिलाई जोगाउनका लागि यो बाध्यकारी ढङ्गले यो निर्वाह गर्नु परेको विघटनको कुरा हो। अब संविधानलाई हेर्दाखेरि तपाईँको एउटा धारामा छ, तपाईँको धारा 85 को 1 मा प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा चाहिँ यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको अवधि 5 वर्ष हुन्छ भनेको छ। तर त्यो अगावै भन्ने कुरामा चाहिँ कुनै धारा दफा कोड नगरिकन त्यसै भनेको छ। नभए त्यो चाहिँ के भने अब 72 खै ठिक छ, यो त अब न्यायालयले टुङ्ग्याउला। मेरो मूल रूपमा प्रश्न चाहिँ के भन्दा 5 वर्ष शासन गर्नुहोस् है भनेर चुनेर जनताले पनि पठाएको। तपाईँ आफैले भोट हाल्नुभयो, पैरवी गर्नुभयो, खुलेरै कुरा गरौँ न। अब किन यो सातु नखानु, खाएपछि रानीमा किन मुस्नु भन्छन् नि, उखान त्यता किन जानु। प्रधानमन्त्री केपी शर्मा ओलीकै पक्षमा तपाईँ पैरवी गरेर हिँड्नुभएकै हो। आजका दिनमा पनि तपाईँको आर्टिकल त्यही अनुसारका आउँछन् नै। आज हामीले तपाईँलाई यहाँ बोलाएको अन्तर्वार्ता पनि त्यसैका लागि हो, एउटा हिसाबले एउटा पक्षको तपाईँले वकालत गर्नुहुन्छ भनेरै। तर जसरी चुनेर पठाइयो, भोट हालियो, 5 वर्ष शासन गर्नुहोस् है भनेर पठाइयो। तर म त शासन गर्न सक्दिनँ, अब तपाईँसँगै आएँ है भनेर अब गर्न हुन्थ्यो कि गर्न हुन्थ्यो यो विषय न्यायालयले छुट्याउँछ। फेरि जनताकामै जाने यो कस्तो हुतियारा काम हो भन्ने प्रश्न चाहिँ हो। यो मिलो भने हेर्दाखेरि प्रधानमन्त्रीले चाहिँ के भन्दाखेरि यो संसद विघटन गरेको एउटा अवस्था देखिन्छ। तर भित्रभित्रै तपाईँले हेर्नु हो भने यो सरकार बनेको भोलिपल्टदेखि नामै तोकेर भन्नुपर्छ, माधव नेपाल प्रचण्ड सरकारको विरुद्ध लागेको मसँग रेकर्ड छ, तथ्य तथ्याङ्क छ। तर म चाहिँ के भन्दाखेरि ओलीको हुबहु समर्थन गर्ने पनि होइन। विगतमा मैले चाहिँ के भन्दाखेरि उहाँका सकारात्मक नकारात्मक कुराहरूलाई लेखेरै पनि तपाईँको प्रतिवाद गरेका छु। त्यो लेख 50,000ले पढेका छन्। त्यसकारणले म चाहिँ के भन्ने पार्टीमा आबद्ध भए पनि अलिकति मदन भण्डारी जस्तो अलिकति सही तथ्य सत्य कुराहरू उजागर गर्ने, सच्याउने, करेक्सन गर्ने सत्ता आजको दिनमा करेक्सन हुनुपर्ने कसले थियो त? यो प्रकरण चाहिँ करेक्सन हुनुपर्ने चाहिँ आफ्नै सरकार, आफ्नै करिब 2/3 सरकारका विरुद्ध जिहाद छोडेर हिँड्नुपर्ने कारण के? नामै तोकेर भन्न सक्छु म। राम कार्की पार्थ भन्नेले ज्ञानेन्द्र शाहको भन्दा घटिया खालको सरकार चाहिँ यो ओली सरकार हो भनेर भनेको छ। अरू कतिको नाम लिने हो? यहाँ सबै तपाईँको के भन्दा केही शक्तिहरू छन् त्यहाँ जो सुरुदेखि तपाईँको सरकारका विरुद्ध ज्यान फालेर लागेको स्थिति छ। जहाँ पनि अल्झाउने बल्झाउने, अब कामै गर्न नदिने, त्यति गर्दै पनि कामहरू धेरै भएका छन्। यो सबै फरेबी कुरा चाहिँ के भन्दाखेरि उहाँले भन्नुभयो अब इसारा त बाहिरको पनि प्रश्न देखेकै छ होइन। किनभनेदेखि अब त्यो कालापानी लिपुलेख समावेश गरेको भोलिपल्टै भारतीय मिडियाहरूमा बवाल रूपमा चाहिँ के भन्दाखेरि भोलि चाहिँ प्रधानमन्त्री ओलीलाई दुईटै पदबाट निष्कासन गर्दैछन् भन्ने कुरा आउनु, अनि त्यही दिन चाहिँ त्यहाँ निष्कासनको कुरा चाहिँ के भन्दाखेरि स्थायी कमिटीमा बैठकमा उठ्नु र त्यो आफ्नो जिम्मेदारी केही पुरा नगर्नु। प्रचण्डले पार्टीको कार्यकारी अध्यक्ष भएपछि पार्टीको विस्तार गर्ने काम गर्नु पर्दैन? पार्टीमा चाहिँ के भन्दाखेरि विभिन्न विभागहरू चाहिँ पूर्व माओवादीका कारण चाहिँ तपाईँको पुरा भएका छैनन्, त्यो पुरा गर्नु पर्दैन? अनि आफ्नो काम केही नगर्ने होइन, आफ्ना छोरी बुहारी चाहिँ के भन्दाखेरि लाई मात्र हेर्ने होइन। यो मानियो, त्यही त यो जे भयो त्यो पार्टीको आन्तरिक जीवनमा भयो, त्यसको सजाय जनताले भोग्नुपर्ने किन भने प्रश्न यो नि त।
अब यो सजाय कहिलेकाहीँ अब यो बाध्यताको कुरा हुँदो रहेछ। अब त्यसैले अनि होइन हामीले 2/3 दिएर तिमीहरूलाई पठाउँदा त शासन गर्दो रहन्छ, अब किन भोट दिनु त्यो जनताले भन्ला नि, त्यति बेला के जवाब दिने? यो त ऐँजरो काली पोके लागेपछि के गर्ने? मकैमा काली पोके लाग्यो, काली पोके फाल्नुपर्छ। काली पोके फालेपछि ऐँजरो फालेपछि सकल्लो ढङ्गले आउँछ, मान्छेलाई आफ्नै नाक नठोकिकन मान्छेको बुद्धि आउँदैन। हेर्नु तर बोटै काटेपछि त अर्थ भएन नि, जरे काटेपछि होइन, बोट त काट्ने कुरा, अपरेसन गर्ने भन्ने कुरा थियो, यहाँ त कुरा छैन। यो प्राप्त उपलब्धिलाई जोगाउने, राष्ट्रको स्वाधीनता सार्वभौमसत्तालाई सुरक्षित गर्ने। र अब यहाँ कुरा गर्दाखेरि के छ भन्दाखेरि यहाँ भारतीय राजदूत हुनुहुन्थ्यो रञ्जित रे, उहाँले बकाइदा भन्नुभएको छ, सुधीर शर्माले लेखै लेख्नु भएको छ, अबको 10 वर्षपछि भारतले भनेअनुसार काम गरेन नेपालले भने नेपाल ठुलो द्वन्द्वमा फस्छ। अनि त्यसैको डिजाइनमा लाग्नुभयो प्रचण्ड माधव लगायतका नेताहरू। रबर्ट डी कप्लान भन्ने एउटा विद्वानले भनेका छन्, नेपालले आफ्नो शासकीय क्षमता आर्जन गर्न सकेन भने अथवा बाह्य दबाब र चाहिँ के भन्छ प्रभावमा नपरिकन सरकार सञ्चालन गर्न सकेन भने यो देश यो 70 दशकभित्र चाहिँ विघटित भएर जान्छ भन्ने कुरा गरेका छन्। त्यसको डिजाइनमा चल्नुभयो प्रचण्ड माधव लगायतका नेताहरू। यो तपाईँको पृथ्वीनारायण शाहदेखिको पालाको कुरा छ। अब यो बिचमा कति छन्, धेरै दस्तावेज छन् होइन। विभिन्न चाहिँ के भने र लगायतका विभिन्न चाहिँ के भन्दा खुफिया एजेन्सीहरूका गतिविधिहरू छन्। इन्दिरा गान्धीले चाहिँ के भने आपतकाल लगाएर सत्तामा आउन सकेको भए त्यति बेलै चाहिँ के भन्दाखेरि एक तराईतिर उता गाभ्ने कुरा बकाइदा उल्लेख भएको कुरा छ। बाबुराम भट्टराईहरू चाहिँ तपाईँको के भन्दाखेरि भारतमा चाहिँ बसेर चाहिँ सशस्त्र युद्ध सञ्चालन गर्दाखेरि एसडी मुनिलाई चाहिँ के भन्दाखेरि भनेको कुरा उनले लेखेको किताबमा त्यो कुरा छ। हामी भारतको विरुद्धमा नेपालमा हामी केही गतिविधि गर्दैनौँ भनेको कुरा छ। प्रचण्ड स्वयं प्रधानमन्त्री भएर गएको बेला चाहिँ 25 बुँदे सहमतिमा 10औं बुँदामा चाहिँ के भन्दाखेरि तपाईँहरूको अथवा संविधान संशोधन गर्छौँ, अर्थात् तपाईँहरूले भनेअनुसार हामी संशोधन गर्छौँ भनेर उहाँले लेखेर आउनु भएको छ। कतिवटा प्रमाण चाहियो? अनि यसको डिजाइनमा उहाँहरू लाग्नुभयो, अब मिल्ने सम्भावना छैन। डिजाइन भित्रभित्र तपाईँको यो कस्तो हुँदैछ नि, अब यो भन्न नहुने एउटा सामान्य दुले चोरले पनि शरीरमा तेल लाएर आउँछ क्या, भर्सक फुत्किन उम्किन। यस्तो ग्रान्ड डिजाइनमा तपाईँको 10औं चरण हुन्छन्, 10औं किस्ता हुन्छन्, 10औं चाहिँ तपाईँको चाहिँ पछिल्लो अवधिको हेरेर कदम चालिएको हुन्छ। सजिलो कुरा छ। नेपालमा चाहिँ राजतन्त्र समाप्त भयो, किन? राजतन्त्रभित्रको द्वन्द्वभित्र छिरो अनि त्यसैले अब चाहिँ अन्तर्द्वन्द्व भएर रगततामी भयो। अन्तर्द्वन्द्व सामान्य अन्तर्द्वन्द्वमा पस्ने, त्यसलाई बिगार्ने अनि ध्वंस गर्ने, अनि त्यसको अन्तिम रहस्य के भने नेपाललाई अन्तर्ध्वंस गर्ने कुरा हो। त्यसमा चाहिँ को लागु हो? सिधै छ नि, भारतीय र खुफिया एजेन्सीहरू लागेका छन्। भारत लगायत भारतसँगको पछिल्लो त्यसमा प्रयोग हुने चाहिँ केपी शर्मा ओलीदेखि बाहेक अरू सबै त्यसमा प्रयोग भएको छन्। होइन, प्रयोग त आफै धामी आफै बोक्सी हुने चलन छ। यो बडा गाह्रो छ। हेर्नुहोस्, भर्सक तपाईँलाई मलाई लडाउनु पर्यो भने त देख्नु भएन त्यो चाहिँ के भन्दाखेरि संविधान जारी गर्ने बेलामा खस क्षेत्रीलाई पनि लगानी गरेको छ पैसा, आदिवासीलाई पनि पैसा आएको छ। अब आफै लडी मऱ्यो भने हामीले के गर्नु त? उसलाई पनि दिएको छ, उसलाई पनि उचाला छ, उसलाई पनि उचाला छ, सकेसम्म आफै लडी मरौँ। हुन्छ, म तपाईँसँग केरमा लोकेशन भट्टराईज्यू, अब तपाईँ मिल्ने कुरा गर्नुहुन्छ, उहाँले बताएकै फेरि त सुन्ने हो भने त मिल्ने कुनै छेडछाड कुरा के छ भने छेडछाड त केही देखिन। मध्यमवर्गीय महत्त्वाकांक्षा छ। जस्तो उहाँ पनि प्राध्यापक हुनुभयो, एमए पास गरेर मान्छे, कुनै पनि एउटा गरिबको छोरीले नेपालमा एमए पास गर्न सक्दैन हो। यसरी तपाईँ केपी ओली भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, उहाँ भन्नुहोस्, म भन्नुहोस्, हामी के हो भने हामीमा इगो छ क्या। त्यसैले एक अर्काले आरोप लाउने कुरा यहाँ कसैले रहले पनि केही गर्न सक्दैन। हिजो गर्न सकौँ, 2046 सालको आन्दोलन गराउने, गणेश मान मदन भण्डारीको चाहिँ वार्ता गराउने म जिउँदैछु क्या। आई एम स्टिल एलाइभ। बुझ्नु भएन? के रहले गराएको त्यो आन्दोलन? के 62-63 को आन्दोलन रहले गराएको? त्यो असम्भव। 12 बुँदे समझदारी भारतले गराएको भने असम्भव। म छु त्यहाँ। हरिकिशन सिंह सुरजीत प्रचण्ड कैसा है? प्रचण्ड किस शुल्क है? नहीं पुष्पलाल शुल्क है, ये आतंककारी नहीं है कामरेड भन्ने मान्छे म यहाँ जिउँदैछु क्या। खेलोफडको यहाँ छैन, होइन कसैको खेलोफडको छैन। यहाँ उहाँहरूको यो टक्रायो। यहाँ यो कसरी टक्रायो भन्नुहुन्छ भने सुन्नुहोस्, एउटा कुरो मान्छे हेर्नुहोस्, राजनीति गरे जोगी हुन कोही पनि चाहँदैन भन्ने छ नि प्रिन्सिपल। कोही मान्छे सबै महात्मा गान्धी हुँदो रहेछ क्या। महात्मा गान्धी भइदियो भने त नेहरू र चाहिँ जिन्नाको टक्कर भएर पाकिस्तान बन्यो। आफूभित्र टक्कर गर्ने, अर्कालाई देख्ने कुरो केही पनि होइन क्या। त्यस्तो मान्दिनँ म। भारतले केही नाप्न सक्दैन नेपाली जनता मिल्यो भने, न कसैले केही नाप्न सक्छ। होइन, यो आरोप प्रत्यारोप नगरौँ। ओलीजी पनि राष्ट्रवादी हो, प्रचण्डजी पनि हो, माधव पनि हो, विप्लव पनि हो। होइन, बिपी कोइराला त हिजो हामीले राष्ट्रवादी भन्यौँ हो कि होइन? त्यसबाट पुष्पलाल पनि हो। के पुष्पलाल प्रवासमा बस्नुभयो कि गैर राष्ट्रवादी हो?
गद्दार भनेको त प्रचण्डहरूले त हो त फेरि। मोहन विक्रमले लेख्नु पछि प्रचण्डले लेखेको छ मैले गल्ती गऱ्यौँ पछि मदन भण्डारी गएर मात्रै त्यो नेकपा मालेमा मदन भण्डारीले चाहिँ पुष्पलालको संयुक्त जनआन्दोलन नीति पास गर्नुभयो किन उहाँ दीक्षित कार्यकर्ता हुनुहुन्थ्यो। पछि सिबी मैनालीले चाहिँ मसँग किताब मागेर पढिसकेपछि हामीले धेरै ठुलो रङ गऱ्यौँ भन्नुभयो हो कि भन्नुहोस् त। त्यसो भएर यी कुराहरू के हुन् भने एक अर्कामा तिक्तता गर्ने कुराहरू हुन्। ठिक छ मान्छेमा ठिक छ, त्यसो भए यहाँ खेलोफड्को छैन, इगोको प्रब्लम भने अहिले बढ्ता इगो कसमा देख्नुभयो तपाईँले? इगो त अहिले संसद विघटन गर्नु हुँदैन थियो कमरेड ओलीले। मेरो हार्दिक अनुरोध छ उहाँलाई, त्यो गल्ती हो, गल्ती भयो होइन। म फेरि उहाँले जस्तो आरोप लाउँदिनँ, त्यो उहाँले गल्ती गर्नु, त्यो गल्ती गर्नु उहाँले महसुस गर्नुपर्छ त्यो कुरा। भोलि एकछिनको लागि ल दुईवटा पार्टी चुनाव लड्यो भने कसले जित्ने ल भन्नुहोस्? कसले जित्ने? कसले? अर्को पार्टीले जित्ने हो र अर्को खुसी उफ्रिरहेको छ नि त काङ्ग्रेसहरू त हो कि। फेरि पनि रेमिटेन्स इकोनोमी आउनेमा फेरि पनि युवा चाहिँ खाडी राष्ट्र जाने। तर यतिन्जेलसम्म काम गर्नै नदिएको विषयमा प्रधानमन्त्रीले के भनिराख्नु भएको छ? आन्तरिक रूपमा सरसल्लाहका विषय यसरी सूचनाको रूपमा आएछन्। अब विकास निर्माणका काम जो पुरा हुन लागेका छन् ती पुरा हुन्छन्। अब यही 4-5 महिनाभित्र मानव एउटा उदाहरण मेलम्ची आइसक्छ। आफूले सुरु गरेको अभियान त भूमि फिर्ता ल्याउने अभियान, त्यहाँबाट कालापानीबाट भारतीय फौज हटाउँछु किनकि भारत अब जाँदैछु, त्यहाँ गएर एक खालको वार्ता हुन्छ त्यो गर्छु। एमसिसी लगायतका परियोजनालाई कार्यान्वयन गराउँछु, त्यसमा काङ्ग्रेसको पनि साथ समर्थन रहन्छ। विकासका परियोजना ठुल्ठुला सुरु गर्छु। यावत विषयबाट फेरि पनि यो घुमेको अहिलेको छवि फेरि माथि आउँछ। चुनाव जित्ने मैले नि हो, यो खालको आकलन या तर्कहरू त्यहाँखेरको क्यालकुलेसन सुरु भएको छ। ठिक छ, उहाँले त आफ्नो क्यालकुलेसन गरेर भोलि मेरो चाहिँ भनाइ उहाँले के क्यालकुलेसन गर्नुभएको छ, चुनाव जित्नुभएको छ, देशलाई समृद्ध बनाउनु भएको छ भने मेरो पनि बधाई छ। चाहेकै त्यही हो त, चाहेकै त्यही हो त। तर त्यो हुन सक्दैन। हामी पनि यही देशमा बसेका मान्छे हौँ। किन सक्दैन? किन सक्दैन भने पार्टी पुरै फ्याक भइरहेको छ हो कि होइन। त्यत्रो चाहिँ मान्छे प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल सबै गइरहेछन्। त्यो ठट्टा छ त्यहाँ ओलीजी एकातिर हुनुहुन्छ, ईश्वरजी हुनुहुन्छ, सबै मिलेर बस्दा त बल्ल बल्ल 2/3 आएको न हो। हिजो हामीले नमिलाएको भएर ठिक छ, हिजो एमाले ठुलो पार्टी भएको थियो होइन, त्यसमा 2/3 आउनलाई माओवादी केन्द्रको पनि योगदान हो होइन। हिजो पनि त मदन भण्डारीले त्यत्रो ठुलो युवाहरूको जमात नेकपा माले थियो, मनमोहनजीसँग किन एकता गरे होइन? मनमोहन अधिकारीसँग उहाँ मदन भण्डारी यहाँ काठमाडौँमा प्रवक्ता भएर चाहिँ देखिनुभयो। म कहाँ मेरो त अन्तरङ्ग मित्र हो र म कहाँ आएर बस्नुहुन्थ्यो उहाँले भनिसकेपछि साइकल चढ्नुहुन्थ्यो। उहाँले चाहिँ विराटनगरमा गएर भन्नुभएको छ मनमोहन अधिकारीले कि काङ्ग्रेसमा प्रवेश गर्नुपर्छ कि हाम्रोमा आउनुपर्छ भनेर। त्यति बेला म इतिहास बताइदिन्छु तपाईँलाई, मैले भेटेँ। के भन्नुभयो तपाईँ बुढो हुनुहुन्न? ठिक छ, अहिले सङ्गठन नेकपा मालेको बढी होला, बुढाखाडा नेताहरू चाहिँ छन्। गणेश मानको पर्सनालिटी मनमोहनजी तपाईँले त्यसो भन्न मिल्छ? मदन कामरेड त्यो त एउटा चाहिँ उसको लागि भनेको बुढालाई चाहिँ पार्टीमा ल्याउनुपर्छ क्या, तपाईँ प्रयास गर्नुहोस् भन्नुभयो होइन, पार्टी एकता गर्नुपर्छ हो। त्यसरी अहिले वास्तवमा भन्नुहुन्छ भने मदन भण्डारीको विशालताले तपाईँलाई अहिले उहाँ मरेर जानुभयो, मैले प्रशंसा गरे होइन। जितवीर लामाले तपाईँको चाहिँ मदन भण्डारी त्यसरी हेर्दाखेरि त धेरै त नेकपा माले समर्थित मान्छेहरू जितेर आएको थियो नि त। अनि संसदीय दलको नेता तपाईँ हुनुपर्छ, मनमोहनजीलाई किन भन्नुभयो? उहाँले के भन्नुभयो थाहा छ? म नजन्मिँदै नेपाल कम्युनिस्ट पार्टीको महासचिव जन्मिएर 1 वर्ष कति थिएँ, उहाँ महासचिव भइसकेका मान्छे, तपाईँले कुरा गर्ने हो? तपाईँले मलाई सिकाउने हो? संसदीय दलको नेता मनमोहनजी हुनुहुन्छ भन्नु। अनि सिपी मैनाली वारियर त्यहाँभित्रको चाहिँ द्वन्द्व राख्ने साथीलाई उपनेता बनाउनु, आफू भन्नु भनेपछि इगो पर्छ, इगो गर्नु हुँदैन क्या। तर समेटिने कसरी हेर्नुहोस् त, अब व्यक्तिगत आरोप प्रत्यारोप र लान्छनाको हद यो पुगेको छ। ठिक छ, अब हिजो भर्खर के भनिदिनु भयो तत्कालीन वरिष्ठ नेता, अहिले अर्को समूहको उहाँ अध्यक्ष नि बनिसक्नुभयो माधव कुमार नेपाल, गोरुबाचौँ भन्दै हुनुहुन्छ तपाईँ। त्यो भनेको के? सोभियत सङ्घ विघटन गर्ने एउटा नाइके भनेर त्यो खालको ट्याग भनेको। अब नेपाल विघटन गर्न लाग्नुभयो ओलीले भनेर सायद सङ्केत त होला। गोरुबाचौँको सङ्केत के त? अब के सोभियत सङ्घ विघटन गरे जस्तो केपी ओलीले नेपाल विघटन गर्न लाग्दै हुनुहुन्छ? यो प्रश्न त गम्भीर छ नि। झलनाथ खनालले के भनिदिनु भयो? गोवन साप हुँदो रहेछ, उहाँ त डस्नुभयो। प्रचण्डले के भनिदिनु भयो? सुन्नुभयो होला। भनेपछि यो तहको आरोप प्रत्यारोप यो तहमा अब ढाड कन्या र भनिन्छ नि कोखामा छुरा गोप्ने त्यो तहमा पुगिसके एकअर्का विरुद्ध। अब तपाईँ भन्नुहुन्छ मिल्दैछन्, फेरि तपाईँले यही बेला कमजोरी फेरि केपी ओलीको पनि देखाइदिइराख्नु भएको छ। फेरि यो अवस्थाका स्रोतहरू उनीहरू हुन् भन्ने तर्क पनि छ। हेर्नुहोस् त आरोप प्रत्यारोप यो हदको। त्यसरी होइन, प्रचण्डजीको कमजोरी छैन मैले भने होइन, माधवजीको कमजोरी छैन भने होइन। तर एउटै कुरा के भने डेमोक्रेसी भनेको सहमतिको सिस्टम हो क्या। प्रधानमन्त्री भए पनि
पार्टी अध्यक्ष तर सबै सहमतिको सिस्टम हुने हो भने त किन चुनाव गर्ने? त्यो चुनाव प्रतिस्पर्धा हो, तर पार्टीभित्र त सहमति चाहियो नि त। पार्टीभित्रको महाधिवेशनमा प्रतिस्पर्धा गर्नुहोस्, तर पार्टी सञ्चालन गर्ने बेला कसलाई कहाँ राख्ने, कसलाई राख्दाखेरि राम्रो सुधार हुन्छ भन्ने कुरा त्यो पनि तोडेको देखियो तपाईँले। केपी ओलीले त तोड्नु होइन होइन, त्यसरी सहमतिमा गएको भए त यो फुट्नै थिएन नि। उदाहरण स्वरूप उहाँले चाहिँ जस्तो भनौँ न, प्रचण्डजीले केपी ओलीलाई चाहिँ 5 वर्ष चल्न दिएपछि दिन्छु भनेर भनिहाल्नुभयो। भनेपछि ल प्रचण्डजी तपाईँ गर्नु, उहाँले भन्नुभयो नि पार्टी के विभाग सिभाग पुरा गर्नु भएन भनेपछि त विभाग पुरा गर्नु त दुइटै अध्यक्ष मिलेर बसेर कसलाई राख्ने, को हुन् त त्याग गरेका मान्छेहरू? कम्युनिस्ट आन्दोलन होइन, हामीले राख्नु भनेको छैन। हामीले त मो कृष्ण भट्टराईले केपी ओलीसँग मन्त्री मागेको छैन मैले, हजुर होइन, प्रचण्डजीसँग मागेको छैन मैले। तपाईँले चुनावकै टिकट दिएनन्, मन्त्रीको कुरै छोड्नु। माग्दा पनि माग्दैन, खान पुगेको छ। किन भन्दा कम्युनिस्ट आन्दोलनप्रति प्रतिबद्ध भएको मान्छे भएर मात्रै हो यो देशलाई आत्मनिर्भर अर्थतन्त्र लैजाउँ, होइन। पुष्पलालको सपना, मदन भण्डारीको सपना, मनमोहनको सपना पुरा गरौँ, मिलौँ। अहिले पनि विप्लवलाई पनि दमन नगरौँ, विप्लवलाई समेटेर ल्याउँ न यहाँ, मेरो भनाइ थियो। अहिले हो तिक्तता हुन्छ, तर त्यही त तपाईँले इगो, मैले तपाईँलाई उदाहरण दिएँ त तपाईँले सुन्नुभयो। गोर्बाचोप भन्ने, गोमन सर्प भन्ने फिर्ता लिनुपर्छ, माधवजीले फिर्ता लिनुपर्छ, झलनाथजीले फिर्ता। कति ठुलो सङ्गीन आरोप हेर्नुहोस् त। होइन, त्यो फिर्ता लिनुपर्छ आरोप, केपी ओलीले पनि फिर्ता लिनुपर्छ, उनीहरू मिलेर जानुपर्छ। त्यो हो मेरो भनाइ। सम्भावना छ किन नहुनु संसारमा? गोर्बाचोप र पाउनुहोस्, गोर्बाचोप हिजो अमेरिका र रुसको वार्ता हुन्छ भने यहाँ हुँदैन? चाइना र अहिले डोनाल्ड ट्रम्पको बिचमा तिक्तता भयो, अहिले जोन बाइडेन आयो, अब वार्तै हुँदैन चाइना र उसको। किम जोङसँग त वार्ता भयो, किम जोङसँग वार्ता भयो, अनि एउटै साथी एउटै खान, किन वार्ता हुँदैन? मेरो 100% वार्ता हुन्छ, 100% मिलाउनुपर्छ। बद्रीजी पनि लाग्नुहोस्, यताउता नलाग्नु, फेरि हामी सबै लागौँ न, किन मिल्दैन? ल एकछिनको लागि गरेर तपाईँ र म अनसन बस्नु त रत्न पार्कमा, ल किन मिल्दैन तिमीहरू? नेपाली जनतालाई दुःख दिन पाउँछौ भनेर भनेपछि सम्पूर्ण आरोप फिर्ता ल्याऊ, अनि एकअर्कामा चाहिँ मिलापत्र गर भन्नुपर्छ। सम्भावना त सम्भावना मिलाउनुपर्छ। हेर्दै जानुहोस् न, हिजो के थियो तिक्तता भन्नुहोस् न। हिजो तपाईँको चाहिँ द्वन्द्वमा तर भाग शान्ति, यहाँ लडाइँ मारामार गरे, भाग शान्तिबाट लडाइँ सुरु भयो। माओवादीका कार्यकर्ताले एमाले कार्यकर्तालाई हत्या गरे हो कि हिजो, थाहा छ हजुरलाई? हो, एमाले कार्यकर्ताले राजा के अरे पुलिसतिर लागेर चाहिँ माओवादी कार्यकर्तालाई पकडाएको भन्ने पनि आरोप आइगा नि हो। ती सम्पूर्ण तिक्तता हटाएर एउटै पार्टी बनाउन हामी सक्षम भयौँ भने अहिले केही बिग्रिया छैन। अहिले फुटिहाल्नुभयो, फेरि एकै ठाउँमा जुटाउनुपर्छ। मेरो भनाइ त चुनावै भयो भने पनि दुइटै मिलाएर लडाउने, होइन? चुनाव त हुँदै हुँदैन मेरो विचारमा, सर्वोच्चले पुनर्बहाली गर्छ, फेरि मिल्नुपर्छ। अब उहाँले जुन गुड विस राख्नुभयो त्यसको लागि म उहाँलाई शुभकामना दिन्छु। तर उहाँहरू दुईजनाको डिबेट प्लस नेपाली राजनीतिलाई युवा पुस्तकको हैसियतले हेरिरहँदाखेरि मलाई एउटा संस्कृतको श्लोक आयो तपाईँको, होइन? एउटा हाम्रो पहिला किशुनजीले हाम्रो गिरिजबाबुले भनेको थियो कि तपाईँको एक लज्जम परित्याज्य सर्वत्र विजय भवेत्। हाम्रो अघिल्ला पुस्ताहरूमा भएको एउटा लाज पनि त्यागेपछि सबै ठाउँमा आफू जितेको देख्छ कि यदि उहाँहरूले 2/3 बनाएको सत्ता, जनताले 2/3 नजिक पुर्याइदिएको सत्ता, उहाँहरूले भने जस्तो अहङ्कारकै आन्तरिक अहङ्कार र व्यक्तित्व टक्राउकै कारणले ध्वंस गरेको भए तापनि त्यसको एउटा राज्यलाई केन्द्रमा राखेर देश र जनता कोभिडको महामारीको बिचमा यो खालि उहाँले भने जस्तो इगो टक्राउ मात्रै हो, सिम्प्लिफाई गरेर त्यसलाई जेनरलाइज गरेर त्यसलाई कभरअप गर्न सक्ने स्थिति छैन। हाम्रो पुस्ता त यो गतिविधि हेर्दाखेरि यो एक लज्जम परित्याज्य भएको एउटा लाज पनि परित्याग गरेर सर्वाङ्ग भएर सबै ठाउँमा म विजय प्राप्त गरेँ भनेर हुङ्कार गर्ने यो जेनेरेसनको पोलिटिक्सलाई हाम्रो पुस्ताले कतिसम्म स्पेस दिने र कति हामी नेपाली जनता यङ जेनेरेसन बेकुफ भइराख्ने? उहाँ भन्नुहुन्छ रेमिटेन्सको पैसाले काङ्ग्रेसले बचाए, उहाँ अब त यो घटनापछि नेकपाले पनि त रेमिटेन्समा म जस्तो यो मान्छे पनि यो देशमा फ्रस्ट्रेटेड हुन्छ नि त, होइन? यो बन्द हुनुपर्छ। यो बन्द गर्नको लागि अब एउटा नयाँ धारबाट, नयाँ चिन्तनबाट सिङ्गो नेपाली जनताले, एउटा नागरिकहरूले, देशले सोच्नुपर्छ। किनभने यो एउटा कस्तो भने हुन त यो सेटेलाइट स्टेटहरूको पावरको हिसाबले सेटेलाइट स्टेटहरूको सिचुएसन यस्तै हुन्छ। किनभने आफूले इन्टर्नल मात्रै भित्री आन्तरिक प्रक्रिया मात्रैबाट यो सम्भव हुँदैन। तर त्यो खेलमेले छँदै छैन, उहाँले भनिदिनु भयो त फेरि शक्तिहरू आएर यहाँ केही हुनेवाला छैन, बाहिर खेलमेले केही छैन भन्नुभयो उहाँले। त्यो त उहाँले जेनरलाइज गर्नुभयो नि त, होइन? बाह्य शक्तिहरू आएर टक्राउ गर्दाखेरि इन्टर्नल स्ट्रेन्थ त त्यो एकदमै तपाईँको स्याडोमा जान्छ, त्यो पनि हुन्छन्। तर
त्यो म्यानेज गर्ने एफिसियन्सी, किनभने पोलिटिक्स भनेको त शक्तिको टक्राउ हुने ठाउँ हो नि त, त्यहाँ त शक्ति आएर नटक्राओस् भनेर त कसैले भन्नै सक्दैन नि त। त्यही भएर त पोलिटिक्समा पोलिटिसियनहरू, लिडरसिपहरू, स्टेटम्यानसिपहरू चाहेको। शक्ति सिङ्गापुरमा ली कुवान यू हुँदाहुँदै कम्युनिस्टले त्यहाँ टेकओभर गर्न खोजे होइन त। चाइनामा रेभोल्युसन भएको थियो, सिङ्गापुरमा कम्युनिस्ट पार्टी, तपाईँको साउथ इस्ट एसियामा कम्युनिस्टको विस्तार भइरहेको थियो। तर त्यहाँ त एउटा ली कुवान यूले स्टेटम्यानसिप देखाएर तपाईँको देशले कन्फ्लिक्टमा नलागेर एउटा डेलिभरी दियो नि त। भनेपछि एउटा सानो सिटी स्टेटका लिडरले त्यो गर्न सक्छ भनेदेखि नेपाल त जनसङ्ख्यिक हिसाबले, भौगोलिक हिसाबले, डाइभर्सिटीको हिसाबले, जियो पोलिटिकल हिसाबले एकदमै शक्तिशाली पावरफुल देश हो। तर बफर जोनमा छ, एकदमै इम्पोर्टेन्ट देश हो। तर यहाँको पोलिटिसियनहरू, यहाँको राजनीतिक नेतृत्वहरूमा जुन एउटा तपाईँको जुन एउटा आफ्नो स्वार्थ बाहेक अरू चिजलाई केन्द्रमा नराख्ने जुन एउटा टेन्डेन्सी यो विगत 7 साल 8 सालदेखि नै छ होइन। यो टेन्डेन्सीबाट राजनीतिज्ञहरू मुक्त हुनुपर्छ। अन्यथा हजुर अन्यथा भन्नुहोस् त, म के जान खोज्दै थिएँ के अब क्लाइमेक्स के हुनेवाला छ? अन्यथा अबको स्थिति के देखिएको छ भने यो अहिलेको दुई शक्तिको पावर टक्राउमा खालि यहाँ दुई शक्ति, यहाँ रङ्गमञ्चमा मैदानमा दुईवटा साँडेहरू जुधिरहेछ, तर साँडेका मालिकहरू पनि त छन् त होइन। साँडे मात्रै जुधाएको छैन नि त। दृश्यमा क्यामेरामा यहाँ हामी यो अहिले स्क्रिनमा हामी 4 जना देखिरहेछौँ, तर यहाँ यो टेलिभिजनको ओनर छ होइन, यहाँ कार्यक्रमको प्रोड्युसर्सहरू छ नि त। पोलिटिक्स भनेको त यो एकदमै कलेक्टिभ वर्क हो नि त। जसरी पार्टी पोलिटिक्स कलेक्टिभ वर्क हो, यो मिडिया पोलिटिक्स पनि कलेक्टिभ वर्क हो। ल यो रङ्गमञ्चमा देखिएका साँडेका मालिकहरू भन्दै हुन्थ्यो तपाईँले। अब त्यो पोलिटिक्सहरूको जुन कलेक्टिभ वर्क्स जुन हुन्छ, त्यो पछाडिका जुन इन्ट्रेस्टहरू जुन छ, विभिन्न इन्ट्रेस्टहरू, ती सबैलाई म्यानेज गर्ने हैसियत चाहियो नि त। सिइओसँग त्यो हुनु पऱ्यो नि त। अब यो कुनै पनि छैन, हामी मात्र यहाँ चाहिँ सर्वे एक्लै हौँ भनेर त भन्न सक्दैन नि त। पावर त त्यसरी फङ्सन हुँदैन, उहाँले भने जसरी फङ्सन हुँदैन, उहाँले भने पनि हुँदैन। पावर भन्साथ त सबै कुरो इन्टरलिङ्क हुन्छ। तर त्यसलाई म्यानेज गर्ने एफिसियन्सी यो देशमा कम्युनिस्ट भनाउँदाहरूले जुन, हामी काङ्ग्रेसले त सकेन, राजा त कामै लागेन होइन। अब होइन उहाँहरू त्यसै लागि 10 यत्रो वर्ष 60 वर्ष लड्नु भयो नि त। राजा त काम लाग्ने कुरै भएन। अब काङ्ग्रेस त अब झन् रेमिट्यान्स ल्याउने भारत परस त हिजोदेखि बिपी कोइरालादेखि सबै त्यही भनिहाल्यो। राष्ट्रवादी पनि कम्युनिस्ट, सबै कम्युनिस्ट, त्यसमाथि पनि नेकपा। अब फुर्को सुर्को ब्राकेट केही पनि नराखिकन सिङ्गो नेकपा भनेर हुङ्कार गरेकोहरूको हालत हेर्नुहोस् त होइन। अहिले हालत कसो भने एकले अर्कालाई तुच्छ स्तरको गाली गलौज गरेर आनन्द लिने यस्ता बेकुबहरूको पनि उहाँहरू दुईजना प्रशंसक भएर बस्नुहुन्छ अचम्म। त्यही त अब हुनेवाला के छ त? यस्तै इडियट्सहरूलाई उहाँहरूले चाहिँ प्रशंसा गर्नु त भित्र उहाँहरू दुईजनाले केही पनि पाएको छैन भन्नुहुन्छ राजनीतिमा लागेर। तैपनि उहाँहरू दुईजनाले पनि उहाँहरूले तपाईँको इन्स्ट्रुमेन्टलाइज गरेर लडाइदिनु भयो नि। यहाँ त त्यो लडाइँमा उहाँहरूको इन्ट्रेस्ट पनि होला, फुलफिल होला। तर म त भिक्टिम भयो नि त। तपाईँको पुस्ता र मेरो पुस्ता जो देशको अब हुनेवाला के छ त क्लाइमेक्स? तपाईँले कुरो ट्विस्ट भयो के, यिनीहरूलाई नचाउने या लडाउनेहरूको ओनर त छ भन्नुभयो नि तपाईँ, त्यहाँ पुग्नु भएको थियो, त्यसपछि विषय बढाल्यो। हुनेवाला के छ अब के भन्छ, यो दुईवटा शक्ति टक्राउँदाखेरि यो पावर त कन्फ्लिक्टमा त गयो। अब यसले तपाईँको ब्याकग्राउन्ड सक्नुहुन्न, यो त एउटा एस्केलेसनमा जान्छ। अब उहाँले भने जस्तै सर्वोच्च अदालतले केही नेपालमा केही कन्स्टिट्युसनल बडिजहरू त छ नि, जस्तै सर्वोच्च अदालत एउटा कन्स्टिट्युसनल बडी हो। यो कन्स्टिट्युसन त्यो बडिजहरूले विवेक प्रयोग गरेर न्युट्रलाइज गर्यो, यो टेन्सनलाई न्युट्रलाइज गर्यो, यो द्वन्द्वलाई न्युट्रलाइज गर्यो भने देशले एउटा नयाँ कोर्समा जान सक्ला, नर्मल बाटोमा गयो, नर्मल बाटोमा जाला। नभए होइन भनेदेखि त यो संविधान गयो, संविधानै गयो, यो संविधान गयो। हस्, कसरी जान्छ संविधान, कसरी जान्छ संविधान, म त्यसमा तपाईँसँग अर्को खण्डमा आउँछु। म बद्री विशाल पोखरेलज्यू तपाईँसँग आएँ। उहाँले त संस्कृतको श्लोक नै भन्नुभयो, भएको एउटा लाजलाई पनि त्यागेर अब सर्लग्न भएर हो नग्न भएर तमासा भयो। लाज हुनुपर्ने त्यस्तोलाई पनि बोकेर तपाईँहरू हिँडिराख्नु भएको छ, आशय त उहाँको त्यो आयो। अब प्रश्न गम्भीर छ। हाम्रो छिरिङजीले भनेको कुराबाट म अलिकति त्यहाँ सुरु गर्छु। कमल कोइरालाले के भन्नुभएको छ भने बिपी कोइराला चाहिँ नेपालको हक हितका लागि अलि स्वविवेकका साथमा चल्ने भएको हुनाले दक्षिण छिमेकले कहिल्यै मन पराएन, तर मातृकालाई चाहिँ यसम्यान हुने भएको हुनाले सधैँ मन परायो। यसम्यान खोज्दाखेरिको परिणाम हो, यो इगोको कुरा होइन। इगो चाहिँ इगोको कुरा होइन, इगोको कुरा होइन, इगोको कुरा मात्रै होइन।
किनभने मदन भण्डारी र सिपीका बिचमा पनि इगो भन्न अब सकिन्छ। तपाईँ तर प्राध्यापक डाक्टर उहाँ त अब भुक्तभोगी हुनुभयो यो राजनीतिको होइन, त्यो पुस्ता केपीदेखि लिएर सबैसँग ठिक छ। जेलनेल बसेको तपाईँ दुईजनाकै यहाँ कुरा मिलिरहेको छैन। होइन, कुरा त- यो इगोको लडाइँ मात्रै होइन, तपाईँ भन्नुहुन्छ यो सबै इगो भन्नुहुन्छ ठिक छ, उहाँ। आफ्नो तर्क त भन्न पाइन्छ, पाइन्छ, ल। रोगको तपाईँको रोग किनकि के हो? जनता दिग्भ्रमित हुने भयो भन्ने मात्र मेरो रोग कन्सर्न। के हो भन्ने कुरा जब तपाईँको विश्लेषण हुँदैन, रोगको पहिचान हुँदैन, जुनसुकै ओखती लगाए पनि केही पनि हुँदैन। हेर्नुहोस्, त्यसकारणले सबै राम्रा, सबै जाति ठिक छ, जाति त जाति, को भन्दा को जाति, को भन्दा को श्रेष्ठ, को भन्दा को योग्य, को भन्दा को इमान्दार, को भन्दा को सक्षम हुन्छ नि त तुलना। त्यसकारणले इगो होइन, बरु हिंसा बोधबाट ग्रसित भएको मानसिकताको परिणाम हो, नम्बर 1। नम्बर 2, आलोचना माओले भन्नुभएको छ आलोचना बेलामा गर्नुपर्छ। हामी जो छौँ यहाँ, हामीले सशक्त ढङ्गले तपाईँको हस्तक्षेपकारी भूमिका नगरेको कारणले पनि यो भएको हो। नेकपाकै कार्यकर्ता अथवा अरू काङ्ग्रेस लगायतका कार्यकर्ताहरू पनि जे बराजु सोही स्वाहा हेर होइन, जे बराजु सोही स्वाहा गर्दाखेरिको परिणाम हो। तर म त्यस्तो होइन, म चाहिँ बेलामा तपाईँको आलोचना पनि गर्ने र इस्यु बाहेक, विषय बाहेक, मुद्दा बाहेक तपाईँको चाहिँ के भन्दाखेरि राम्रो नराम्रो भन्ने भएको हुनाले म चाहिँ हाम्रो तर्फबाट कमजोरी छ, हस्तक्षेपकारी भूमिका निर्वाह गर्न अगाडि जानुपर्ने। अनसन बसेर हुँदैन यिनलाई, यिनका दिमागमा यहाँ हस्तक्षेप गर्नुपर्छ। अनसन बसेर के हुन्छ? अनसन बसेर केही पनि हुँदैन। त्यसो भएको हुनाले यो समस्या के हो भने रोग के हो? रोग के हो भने यो हिंसा बोधबाट ग्रसित अवस्था हो। अनि एकअर्काले बोक्दै जाने हो भने मैले कमल कोइरालाको कुरा गरेँ नि, चन्द्र भण्डारी नेकाका युवा नेता, उहाँले भन्नुभएको छ तपाईँले लिपुलेख लगायतका जुन सीमाहरू नेपाली नक्सामा जामिल गर्नुभयो, अब तपाईँलाई हटाउँछन्। त्यस्तै छ नियति, दुर्भाग्य। तर यो देशलाई जोगाउने हो भने, यो राष्ट्रियतालाई गर्ने हो भने अहिले काङ्ग्रेसको त कुरै छैन। काङ्ग्रेसभन्दा 3 बित्ता उफ्रेर तपाईँको के भन्ने माधव नेपालहरू चाहिँ के भन्दाखेरि सरकारका विरुद्ध, नेकपाको विखण्डनका लागि र सरकारलाई चाहिँ असमय अपदस्थ गर्नका लागि कम्मर कसेर लागेको देखिया छ नि। कहिल्यै पनि तपाईँको के भने सत्य कुरा बोल्नुपर्छ के, कुरा बाँध्नु मान्छे नबाँध्नु। लिपापोती गरेर चल्छ। अब यता क्यान्सर भएको छ, क्षयरोग लागेको छ, आफ्नै हो क्षयरोग भनेर अँगालो मार्न मिल्छ? क्षयरोग त क्षयरोग हो, त्यो सर्छ के। त्यसो भएको हुनाले क्षयरोग कहाँ छ, क्षयरोगका कीटाणु कहाँ छन्, त्यहाँ ओखती गर्नुपर्छ, अनि मात्रै मिलापको कुरा हुनसक्छ। अब लिपापोती गरेर ओलीले त तपाईँको यी दुईजना मिल्दाखेरि मेरो अलमत हुन्छ, देखि जानी बुझी त्यही ओखती गर्नलाई 5 जना लर्को लाएर डाक्टरहरू बोलाइहाल्नु भन्ने तपाईँको प्राइम मिनिस्टरले। त्यसो भएको हुनाले अब त्यो कुरा तपाईँको पाला भन्ला। त्यसो भएको हुनाले मूल कुरा के हो भन्दाखेरि हामी चाहिँ के भन्दाखेरि यो स्थितिलाई पहिले आकलन गरौँ क्या, यथार्थ। दुईटा नेपाल र दाहाल समूह मिल्दाखेरि पार्टीमा बहुमत उहाँहरूको हुन्छ भन्ने देखि गरे हो बाबा। तर यसको उद्देश्य, यसको मिसन, यसको दूरगामी महत्त्व यी दुईजनाले बुझेनन्। हेर्नुहोस् के थियो यो त तपाईँको कमल कोइरालाले भन्नु भएन, चन्द्र भण्डारीले भन्नु भएन। यहाँ चाहिँ तपाईँको अब त्यस्तो चाहिँ एउटा चाहिँ के भने सरकार प्रमुख बनाउनु पर्ने छ, कठपुतली बनाउनु पर्ने छ। त्यसका लागि लागै छ। आफैमा चाहिँ जिन्दगीभरि प्रधानमन्त्री हुने, जिन्दगीभरि पार्टी अध्यक्ष हुने, अर्को कोही उठ्न नहुने। गोरुबाचोप बन्नुभन्दा त कठपुतली बन्नु ठिक होला नि त। गोरुबाचोप चाहिँ अब जसले भन्दैछ अब कागले आफ्नो नाम काट्छ, अब अहिले त्यो कुरा नगरौँ। सुन्नु भएन तपाईँले? सुने त, जसले बोलो कागले आफ्नो नाम काट्छ भनिसक्यो त मैले। ठिकै छ। अब नभए तपाईँको फाउ जिन्दगी हो, ओलीको फाउ जिन्दगी हो। अहिले किडनी ट्रान्सफर गरेको मान्छे आज हो कि भोलि हो, उसले त तपाईँको के भने नेकपाको भविष्यका लागि, देशको एउटा समृद्धिको लागि चाहिँ के भन्दाखेरि स्थिरताको लागि दूरगामी सोच राखेर काम गरिरहेछ। ऊ त आज हो कि भोलि हो, यी त बाँच्छन् नि 10-20 वर्ष अरू। यिनको मती खै। त्यसैले कुरा बाँध्नु, मान्छे नबाँध्नु। अब लिपापोती गरेर चल्दैन। भनेपछि मती बिगारेको मान्छेलाई लिपापोती गर्नु छैन। अब छैन, किता क्लियर गर्नु ठिक छ होइन, किता क्लियर गरेर जानुपर्छ। अब उहाँको डेमोक्रेटिक राइटलाई मैले हनन गर्दिनँ। उहाँले जुन कुरा गर्नुभयो त्यसरी मान्छेलाई आरोप लाउनु हुन्न। म ओलीजीलाई पनि त्यसरी आरोप लाउँदिनँ। म त उहाँले जस्तै म पनि कसैको प्रशंसक होइन। म ओलीको प्रशंसक नि होइन, माधव प्रचण्डको नि होइन, म झन् आलोचक हुँ। कुरो बुझ्नु भएन? तर के हो भने जुन राष्ट्रियताको कुरा गर्नु हो उहाँले, महाकाली सन्धि कसले गरा प्रश्न उठाउन सकिन्छ नि त। पार्टी अध्यक्ष माधव नेपाल होइन, माधव नेपाल उहाँले किन उफ्रिनु भयो त? अध्यक्ष भएर हुन्छ? त्यसो भएर त्यसरी नजाउँ हामी। त्यो केही पनि होइन। अहिले तिक्तता भएको बेला जे आरोप लगाए नि हुन्छ, यसलाई कुल डाउन गर्नुपर्छ क्या। जस्तो
हिजो तिक्तता के थियो? जनयुद्ध गर्दा कहाँ तिक्तता थियो माओवादी र एमालेको? एमालेपछि वामदेव र चाहिँ तपाईँको चाहिँ माधव नेपाल ओलीको बिचमा के तिक्तता थियो? नवलपरासीमा चाहिँ रूपनारायणले चाहिँ तपाईँको वामदेवको चाहिँ आँखामा ऊ हालिदियो, उहाँ मोदनाथ प्रसिद्धको खुट्टा काटियो, याद छ? त्यो सबैलाई प्यासिफाई गर्ने हामी हौँ के? यो कुरा बद्रीविलास सर, हजुर तपाईँ ठुलो विद्वान मान्छे हो, प्यासिफाई गर्नुपर्छ यस्ता कुरामा। के हो भने मान्छे ठिकै सन्किए, माधव नेपाल सन्किएन, ओली सन्किएन, कसैलाई पनि राष्ट्र घाती नभनौँ हामी। त्यसो यो हिजो त्यही के अरे लिम्पियाद्वारा राख्ने बेलामा पनि पार्टीको पोलिट ब्युरोमा निर्णय गर्दा प्रचण्डले चाहिँ हुन्न भने, माधवले हुन्न भने, ईश्वर पोखरेलले हुन्न भने सर्वसम्मत निर्णय छ त्यो उसमा राख्ने भन्ने कुरा। त्यसो भएर ऊ सामूहिक कुरा हो, त्यो ओलीजीको पनि हो, प्रचण्डको पनि हो, माधवको पनि हो, तपाईँको पनि हो, मेरो पनि हो कि होइन? त्यसले गर्दाखेरि उहाँले भने जस्तो चाहिँ मैले फेरि नेपाली काङ्ग्रेसलाई आरोप लगाए होइन, म त फेरि नेपाली काङ्ग्रेस सहितको मेरो त अत्यन्त सम्बन्ध राम्रो नेपाली काङ्ग्रेससँग, गणेश मान्जीसँग, अहिले शेरबहादुरसँग राम्रो छ, रामचन्द्रसँग राम्रो छ। तर नेपाली काङ्ग्रेसले बिपी कोइरालाको समाजवादी नीतिलाई त्याग्यो। त्यो नीति भयो भने नेपाली काङ्ग्रेसले 50 वर्ष शासन गर्थ्यो, हामी हेरिरहेका छौँ। त्यसो भएर नेपाल कम्युनिस्ट पार्टी जुन छ अहिले मिलाएको, यसले चाहिँ अब समाजवादी वेमा जाउँ, कृषिमा 20% बजेट राखौँ, ऊर्जामा राखौँ, झगडा नगरौँ। त्यो भएको बात यो लफडै हुन्न थियो। हुन्छ, यहाँ के भयो भन्दा भयो त मिलायौँ त हामीले। जनयुद्ध भएको होइन, मान्छे मारामार भएको होइन, मिलाएर गणतन्त्र आएको होइन, त्यसै आयो गणतन्त्र। कति वर्ष लाग्यो? 10-12 वर्ष लाग्यो त होइन, ठिक छ लाग्यो, यो त सुरुवात हुँदैछ। यो पनि सुरुवात भयो भने फेरि 1-2 महिना 2-4 महिना हामी लाग्यो न, बुद्धिजीवीहरू लागु किन मिल्दैन? एकले अर्कालाई आरोप लगाउन कुरा नगरौँ, क्लासिफाई गरौँ। तर यही अवस्थाका बीच अब संविधान नै कोल्याप्स हुन सक्छ, उहाँले त आकलन गर्नु। यो कुरा त उहाँसँग म यो अवस्था आयो भने त हुनसक्छ नि, भोलि निर्वाचन भएन भने के गर्नुहुन्छ? नम्बर 1, कोर्टले पुनर्बहाली गरिदियो भने त एउटा ट्र्याकमा जाला। पुनर्बहाली गर्यो भने त अपदस्थ गर्न सजिलो हुने भयो त। होइन, अपदस्थै हुनु परेन, अपदस्थ किन हुनु पर्यो र? किन र? अब विश्वासको मत लिन पाउनुहुन्छ उहाँले। ती अहिले भएको सांसद, त्यो भएको सांसद 10-25 जना तानो, फेरि ओली नि प्रधानमन्त्री भइहाल्नुहुन्छ नि, किन डराएको? तपाईँ नडराउनुहोस् त्यसमा, बद्रीविलासी नडराउनुहोस् क्या तपाईँ। त्यसो गरेर त्यो होइन। अथवा कामरेड एक अर्कामा अब छोडिदिएर प्रचण्ड दिए पनि बोल खानुहुन्छ, खानुहोस् भनेर कृष्णप्रसाद भट्टराईले छोडेन 56 सालमा। त्यसले गर्दा कमल कोइरालाजीले के भन्नुभयो, ठिक छ भन्नुभयो होला, होइन पार्टीको साधारण सदस्य नरहने गरी कारबाही भइसकेको छ। अब तपाईँ त्यो पहिला पनि भएको, वामदेवलाई निकाले होइन माधव नेपालजी र ओलीजीले, अनि पार्टी बन्यो नि अर्को त्यो बेला त। बन्यो त फेरि अहिले पनि बन्ला, फेरि मिल्छ नि त। कति वर्ष लाग्छ, समय कति गुजार्छौँ हामीले, कति परीक्षण गर्छौँ, कति देशलाई। मध्यमवर्गीय युगको टक्राएपछि यस्तै हुन्छ। विदेशीको खेलफड्को त मान्नु न, विदेशीको आरोप लाउने हुँदैन, कसैको खेलफड्को छैन, यी युगो टक्राएको मात्रै हो, त्यति हो। कसैको खेल किन गर्छ? विदेशीले किन खेलफड गर्छ? के काम छ यहाँ नेपालमा, यो सानो देशमा? अब यही अवस्थाका बिच चाहिँ भोलि तपाईँ राजतन्त्रको चर्चा पनि हुन्छ। यही बेला चाहिँ आन्दोलन सलबलाको देखिन्छ, सँगसँगै मानिसहरूले त्यति बेलाको 7 दल 62-63 भूमिगत अवस्थामा रहेको माओवादी उसले बन्द हडताल गर्यो, अनि सँगसँगै 7 दलको आन्दोलन भयो। त्यो दुईटाको मिले भगतमा त्यो व्यवस्था फाल्नका लागि प्रारूप तयार भएको थियो, आन्दोलन त्यही अनुसार भयो। अहिले के भनिएको छ? राजतन्त्रहरूको आन्दोलन यति बेलै विप्लवले सशस्त्र क्रान्ति मान्छेको हत्या गरेर दोस्रो पटक यो देखियो, मोरङमा त्यो प्रकरण भयो। त्यो पनि आउन सक्छ। यो खेलफड्को यो कमजोरी त सबैभन्दा ऐन मौका हो, यति बेलै गर्नुपर्छ, त्यो खालको गडजोड पनि हुनसक्छ। व्यवस्थामाथि खतरा छ पनि भनिएको छ। यही बेला यो खालको झगडा अब के हुन्छ? कि त्यसबाट डराउनु पर्छ पर्दैन? पक्नुहोस्, तपाईँलाई म एउटा अलिकति ऐतिहासिक कुरा बताइदिन्छु। 6औँ महाधिवेशन नेपाल गर्नु भएको थियो, नेकपा एमालेको 6औँ महाधिवेशन नेपाल गर्नु, म त्यसको प्रतिनिधि थिएँ। तपाईँको चाहिँ त्यति बेला महाकाली सन्धि ठिक कि बेठिक भन्ने चाहिँ पार्टीभित्रको द्वन्द्व थियो, त्यो महाधिवेशनको इस्यु थियो। हजुर, त्यसमा हामीले मैले त भेटेर छुट्याइदिनुहोस् है, छुट्याइदिएँ। महाकाली सन्धि महाकाली सन्धि 6 महिनापछि गरौँ भनेर तत्कालीन महासचिव माधव नेपाल र ओलीजी, हजुर होइन, त्यति उहाँहरूलाई भन्दाखेरि पछि नगरी भएन, उहाँले राति बैठक बसेर राति पास गर्नुभयो होइन, पास गर्नु, आखिर पार्टी फुट्यो। हजुर, त्यति बेला पार्टी फुटेर चाहिँ तपाईँको चाहिँ यदि पार्टी नफुटेको भए 2/3 बहुमत आउँथ्यो, माओवादी मुभमेन्टै हुँदैन थियो यदि मेरो भनाइ मानेको भए। अब अहिले चाहिँ भोलि के हुनसक्छ भन्ने होइन, मान्छे नेपालीको ब्लड त एकदम चिसो तातो छ क्या, यो तातो ब्लड भोलि उग्रवादमा जान सक्छ, हरेक दक्षिण पन्थमा जान सक्छ, वाम पन्थमा पनि जान सक्छ। खतरा छ नि त, सम्हालिनु पर्छ। त्यसो ओलीजी, माधवजी, प्रचण्डजी सबै सम्हालिनुपर्छ। झलनाथजी, माधवजीले त्यस्तो आरोप लाउनु हुन्न होइन, प्रचण्डले हुन्न, ओलीजीले नै हुन्न। हस्, यो सकारात्मक सन्देशका लागि तपाईँलाई म धन्यवाद नै भन्छु। अब तपाईँले अघि भन्नु यो संविधान नै कोल्याप्स पनि हुनसक्छ, त्यसको कारण के भन्छ? के कारणले त्यो पुग्न सक्छ? त्यहाँनिर मैले फेरि हिट गर्न चाहेँ अनि म टुङ्ग्याउँछु कार्यक्रम। किनभने यत्रो 7 सालदेखिको अनुभवबाट पनि
7 सालको पुस्ता त अब कोही पनि हुनुहुन्न, तर 17 सालको घटनापछि त्यो लोकतन्त्रको लागि लड्ने पुस्ता 2 जना त यहीँ हुनुहुन्छ। यत्रो अनुभवपछि पनि हाम्रा लिडरहरूमा 2टा चरित्र अझै पनि बद्दैन। एउटा विवेकहीनता, विवेकबाट चल्दै नचल्ने विवेकहीनता हुने, आत्मकेन्द्रित आफ्नो स्वार्थलाई केन्द्रमा राख्ने, र दोस्रो आफ्नो स्वार्थको लागि चाहिँ सर्वाङ्ग नाङ्गो भएर पनि सबैतिर आफू जितेको देख्ने। यो तथाकथित मार्क्सवादी शिक्षा र पश्चिमी ज्ञान प्रणालीबाट ल्याएका यत्रो ऱ्यासनल नलेज सिस्टमबाट दीक्षित भएर प्राध्यापन गर्नुभएको, कम्युनिस्ट आन्दोलनमा लामो राख्नुभएको उहाँहरू लगायतका पुस्ताहरूले कहाँनिर चिज गुमायो भन्दाखेरि ती सबै कुराहरू चाहिँ अलरेडी त्यो एक किसिमको उहाँले भन्नुभएको जस्तै मध्यमवर्गीय आकाङ्क्षा पूर्ति गर्नलाई देश र जनतालाई इन्स्ट्रुमेन्टलाइज गर्ने। एउटा सेन्टेन्स यसमा थप्छु। सोभियतमा रुसी क्रान्तिको अगाडि लेनिनले ल्याएको भेङ्गार्डिजमको थ्योरी ल्याउँदाखेरि त्यहाँको अर्थवादी चिन्तन बोक्ने भन्ने एउटा लाइन थियो। उनीहरूले के भन्थ्यो भने तिमीहरूले भने कम्युनिस्टले भनेको जस्तो राजनीतिक क्रान्ति भयो भने शिक्षित बुर्जुवाहरूलाई लाभ हुन्छ भनेर भनेको थियो कि। अब यो नेपालको यो शिक्षित बुर्जुवाहरू जुन सामाजिक जीवनमा कृषिबाट आए, हामी सबै कृषिको खेतीपातीबाट हाम्रो बाबुबाजे सबै त्यता थिए, तर हामी युनिभर्सिटी एडुकेसन लिएर अङ्ग्रेजी अलि साहित्य विश्व साहित्य अलिअलि पढेर आएकाहरू जो उत्पादन प्रणालीसँग विच्छेद भएर खालि अर्को लेभलमा जुन बसेर जीविकोपार्जन गर्नुपर्ने हुन्छ, उनीहरूले यो देशलाई आफ्नो खेतीको थलो बनाएर त्यसको लागि हुने नहुने साँठगाँठ विदेशी शक्तिसँग गर्ने यो क्रम रोकिनुपर्छ। अब राजनीतिमा एउटा यस्तो जेनेरेसन आउनु पर्यो जुन जेनेरेसनले सबै कुरो अकाउन्टेबिलिटी पारदर्शिताको साथ काम गर्ने जेनेरेसन चाहिन्छ। त्यसको लागि यो मलाई लाग्दैन यो तथाकथित वेस्टर्न ज्ञान प्रणाली पश्चिमाहरूको कोलोनाइजेसनबाट दीक्षित भएर आएका यो कम्युनिस्ट र काङ्ग्रेस भन्ने धारबाट यो स्वदेशी राजनीति अब नेपालमा सुरु हुन्छ जस्तो मलाई लाग्छ। चुनाव चाहिँ हुन्छ कि हुन्न? अब चुनाव त यो तपाईँले भने जस्तो यदि त्यो शिक्षित बुर्जुवाहरूलाई लाभ हुने प्रणाली हो, त्यो अनुसारको खेल मैलो भएको छ भने त अर्को प्रणाली ल्याउने, अर्को त्यो अनुसार गर्ने हो भने त चुनाव भयो, त्यसमा चाहिँ अहिमत दिँदा भइगयो नि त मान्छेले। त्यहाँ त अहिले त उहाँहरूको इन्ट्रेस्ट मात्रै परेन नि त। उहाँहरूको इन्ट्रेस्टको लागि खेलेको हो, तर त्योभन्दा ठुलाहरूको इन्ट्रेस्ट ल्याएर जुदाइदियो भनेपछि त उहाँहरू त अहिले त जम्मा इन्स्ट्रुमेन्ट भएको छ। मलाई लाग्दैन कि उहाँहरूले देशका आन्तरिक शक्ति उहाँले भने जस्तै केपी माधवजीहरू मिलेर यो देशको शासक यो देशको अहिलेको तपाईँको यो द्वन्द्वलाई पेसिफाई गर्न सक्दैन। यो एउटा क्लाइमेक्समा पुग्छ, त्यो क्लाइमेक्समा पुगेपछि एउटा नेचुरल कोर्सबाट फेरि तपाईँको यो अर्कोतिर जान सक्छ। त्यो क्लाइमेक्समा चाहिँ यो संविधान रहँदैन, यो मैले देखिसकेको छु। कति महिना लाग्छ? यो अब धेरै रहँदैन, यो 2-4 महिनामा यो टुङ्गोमा पुग्छ त। भनेपछि त्यो डिजाइनको एउटा नायक पात्र केपी ओली बन्नुभयो। अब तथ्यले यस्तो कुरा बताउँदैन। तथ्यले के बताउँछ भने अब यो अहिले चाहिँ जुन बहुमतको 2/3 सरकारलाई गिराएर गठबन्धनका 3-4 दल बनेर अनि सुत्केरी भत्ता समेत खाने सारा तपाईँको के भने एउटा चरम विशृङ्खलता, अराजकता, अस्थिरता, अन्योलता सिर्जना गर्ने अनि धमिलो पानीमा माछा मार्न दिने के माछाहरू तलतिरमा समुद्र पारबाट पनि आउने माछा मार्न दिने त्यस्तो खालको खेललाई रोक्नका लागि र प्राप्त उपलब्धिलाई जोगाउनका लागि संविधानले दिएका 33वटा चाहिँ जनताका मौलिक अधिकारलाई जगेर्ना गर्नका लागि र यो समृद्धिलाई चाहिँ तपाईँको दूरगामी दिशामा निर्देश गर्नका लागि यो अहिलेको कदम चाल्न बाध्य हुनु परेको कुरा हो। चुनाव हुन्छ, चुनाव हुने वातावरण सिर्जना गर्नुपर्छ। अब ओलीलाई अलोकप्रिय एकदम चाहिँ के भन्दाखेरि कामै नगरेको होइन भन्नेहरूले अब चाहिँ के भने जनतासँग जनमतबाट किन डराउनु, जनतासँग फेस गर्ने किन डराउने? त्यसो भएको हुनाले यो प्राप्त उपलब्धिलाई जोगाउने दिशामा यो क्रियाशील छ, अगाडि बढ्छ। अब संविधानमा समय सापेक्ष संशोधन होला बेग्लै कुरा हो। अब राजावादीका नाममा जो उठ्या छन् राजनीतिक रूपमा पार्टी खोलेर आउन पाइन्छ, देशलाई माया गर्न जस कसैलाई पनि तपाईँको प्रतिबन्ध छैन। तर अब सडकबाट चाहिँ राजतन्त्र ल्याउँछु, राजालाई बसाउँछु भन्ने चाहिँ त्यो कोरा कल्पना हो। अब त्यो चाहिँ के भन्दाखेरि स्थिति म देख्दिनँ। त्यसो भएको हुनाले यो अहिलेको गतिविधि जुन बाध्यात्मक अवस्थामा नचाहिकन
मनले नचाहेर पनि रातको 12 बजेसम्म भेटेर कुराकानी गर्दा पनि बटारिएपछि अररिएपछि अनि बाउठिएपछि अनि अब विघटन गर्ने प्रस्ताव, राष्ट्रपतिलाई महाभियोग लाउने प्रस्ताव, अनि नन्दकिशोर पुनलाई उपराष्ट्रपतिलाई चाहिँ कार्यवाहक राष्ट्रपति बनाउने, अनि माथि नेपाली सेना माथिदेखि के भन्दाखेरि हस्तक्षेपकारी गतिविधि गरेर अराजक र उच्छृङ्खल वातावरण सिर्जना गर्ने, अस्थिर वातावरण सिर्जना गर्ने, त्यो गर्न नदिनका लागि, प्राप्त उपलब्धिले जोगाउनका लागि यो कदम चाल्न बाध्य हुनु परेको हो। त्यो बाध्यता छ, त्यसकारणले उपलब्धि जोगिन्छ। अब मुलुक समृद्ध भएर सरल चल्छ। बुद्धि अझै पनि बुद्धि त अब त्यो चुनावले मात्रै ल्याउँदैन, यो हाम्रै बुद्धि आउनु पर्यो, हामीले पनि बेलामा बोल्नु पर्यो। हस्, धन्यवाद। महत्त्वपूर्ण समयका लागि यहाँहरू तिनैजनालाई थोरै मेरो कुरा छ। मेरो कुरा चाहिँ उहाँ बद्री विलासीले त्यसो भन्नुभयो होइन। हजुर। तर यो सरकार अहिले विष्णु पौडेलजी के भन्नुहुन्छ भने कोभिडको चाहिँ तपाईँको चाहिँ औषधि खोप ल्याउनलाई पैसा छैन भन्नुहुन्छ। 60 अरब रुपियाँले फेरि खर्च गरेर फेरि निर्वाचन गराउने, फेरि लडाइँ गर्ने। कोभिडको महामारीमा तपाईँको चाहिँ लाम लागेर अमेरिका हो, यहाँ कम्प्युटरमा भोटिङ हुन्छ हो, त्यसो भएर कम्प्युटरमा भोटिङ हुन्छ भने ठिक छ, नभए त्यो लाम लागेर भोलि कोभिडको महामारी लाखौँ मान्छे मऱ्यो भने जिम्मेवार को? त्यसो यो कुरो होइन। बद्री विलासी तपाईँ जस्तो विद्वान मान्छेले ओलीजीलाई भेटेर भन्नुहोस्। अझै पनि विद्या भण्डारीजी मेरो हार्दिक अनुरोध छ महामहिम राष्ट्रपतिज्यूलाई, सबै सर्वदलीय सम्मेलन बोलाउनुहोस्, प्रतिनिधि सभा पुनर्बहाली गर्नुहोस् होइन, मेलमिलाप गर्नुहोस्, अहिले चुनाव नगर्नुहोस्। हस्। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। प्रतिनिधि सभा विघटन भए पछाडि अब आन्दोलन कि चुनाव, यो दुई कोर्सतर्फ नेपाली राजनीति बढिरहँदा राजनैतिक विश्लेषकहरू जो वाम राजनैतिक दलहरूसँग नजिक छन् र तटस्थ पनि छन्, उनीहरूको दृष्टिकोण के हो भन्ने सन्दर्भमा आज हामीले बहस गऱ्यौँ। यो बहसमा सहभागी भइदिनु भएकोमा लोककृष्ण भट्टराई, बुद्ध छिरिङ मोक्तान र बद्री विशाल पोखरेल तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।